Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। पुराना छायाकार चापेल शाहको गत बुधबार निधन। नायिका साम्राज्ञी निर्देशक मिलन चाम्सको नयाँ चलचित्रमा अनुबन्ध। नायिका निरुता सिंहले मनाइन् आफ्नो 48औं जन्मदिन। अभिनेता सौगात मल्ल र अर्पण थापा अभिनीत चलचित्र 3 जन्तुको टिजर सार्वजनिक। निर्माण अघि नै चर्चामा रहेको चलचित्र हुतुतुको निर्देशन निर्माता सन्तोष सेनले आफै गर्दै। पुराना छायाकार जावेद शाहको गत बुधबार निधन भएको छ। उनको बिहिबार नै मुस्लिम परम्परा अनुसार अन्तिम संस्कार गरिएको थियो। जीवनको अधिकांश समय नेपाली चलचित्रमा समर्पित छायाङ्कन विधा मार्फत उनले नेपाली चलचित्रको सेवामा रहे, तर उनको निधन बुधबार भएकोमा यही क्षेत्रका उनका सहकर्मीहरूले ढिलो शुक्रबार मात्र थाहा पाए। उनको निधन गुमनाम जस्तै बन्न पुग्यो। आकस्मिक हृदयघातका कारण ठमेल स्थित आफ्नै निवासमा निधन भएको नेपाल चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले जानकारी दिएका छन्। उनी जावेद शाहको निवासमै पुगेका थिए। कुनै समय चलचित्र निर्माण गर्नको लागि खोजिने जावेद शाह पछिल्लो समय यस क्षेत्रबाट सम्पर्कविहीन भई पारिवारिक जीवन बिताउँदै आएका थिए। 70 वर्षीय शाहको श्रीमती र 2 छोरा छन्। उनले रुसबाट चलचित्र छायाङ्कन सम्बन्धी अध्ययन गरेका थिए। चलचित्र भाग्यरेखाबाट आफ्नो छायाङ्कन करियर सुरु गरेका जावेद सफल र स्थापित छायाकार थिए। शाहले विजय पराजय, ज्वाला, प्रतिज्ञा, युगदेखि युगसम्म, सिमाना, अवतार, प्रतीक्षा, जमिन, नादेदार, चोखो माया लगायतका चलचित्रहरू खिचेका छन्। उनको अन्तिम चलचित्र भने मनको टुक्रा थियो। स्वर्गीय जावेद शाहप्रति बीएमएचडी टेलिभिजन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। कोरोनाको कारण विगत 6 महिनादेखि सुनसान रहँदै आएको नेपाली चलचित्रको बजार लकडाउन खुले लगत्तै केही चहलपहल सुरु भएको छ। साथै गएको वर्षको चैत महिनादेखि बन्द रहेको नेपाली चलचित्रको क्षेत्रमा यति बेला नयाँ चलचित्रको निर्माण घोषणाले केही सकारात्मक तरङ्ग ल्याउन सफल भइरहेको छ। त्यस्तै लामो समयदेखि घरभित्र रहँदै आएका चलचित्रकर्मीहरूमा पनि नयाँ चलचित्रको निर्माण घोषणाले नयाँ उत्साह थपेको पाइएको छ। यसै क्रममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह लकडाउन पछि 3वटा नयाँ चलचित्रमा अनुबन्ध भइसकेकी छिन्। करिब 1 महिना अगाडि उनले एक अनटाइटल प्रोजेक्टमा अनुबन्ध भएकी नायिका साम्राज्ञीले केही दिन अगाडि मात्र अमेरिकामा छायाङ्कन हुने निर्माता रमेश एमके पौडेलको निर्देशनमा निर्माण हुन लागेको चलचित्र रेड वाइनमा अनुबन्ध भइसकेकी छिन्। नेपाली चलचित्रको बजारमा अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीको चलचित्र ड्रिम्सबाट नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यु गर्दै पहिलो चलचित्रबाट नै स्टार नायिकाको उपमा पाउन सफल भएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पहिलो चलचित्रमा नै नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा स्क्रिन सेयर गरेकी थिइन्। त्यसपछि नायिका साम्राज्ञीले चलचित्र ए मेरो हजुर 2, इन्टु मिन्टु लन्डनमा, कायरा, मङ्गलम, रातो टीका निधारमा, तिमीसँग, मारुनी जस्ता सफल चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। एकपछि अर्को गर्दै लगातार व्यावसायिक सफलता र समीक्षात्मक रूपमा सकारात्मक टिप्पणी पाउन सफल चलचित्रहरू नेपाली दर्शकहरूलाई दिँदै आएकी नायिका साम्राज्ञी अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने मारुनी रहेको छ, जुन चलचित्रले पनि व्यावसायिक सफलता र समीक्षात्मक रूपमा प्रशंसा बटुल्न सफल भएको थियो। अब यसै क्रममा उनी नायिका साम्राज्ञी अर्को एक नयाँ चलचित्रमा अनुबन्ध भएकी छिन्। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको उक्त नयाँ चलचित्रका लागि निर्देशक चाम्सले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अनुबन्ध गरिसकेको पनि बताइएको छ। निर्देशक चाम्सले स्रोतलाई बताए अनुसार लभ स्टोरी कथामा बन्न लागेको उक्त चलचित्रको स्क्रिप्टको काम अन्तिम चरणमा पुगेको र चलचित्रको छायाङ्कन अर्को वर्षको सुरुवातमा हुने पनि बताइएको छ। चलचित्रको छायाङ्कन युरोपमा गर्ने तयारीमा रहेका निर्देशक मिलन चाम्स चलचित्रका लागि एकजना नायकको खोजीमा रहेको र नायक अडिसनबाट लिने तयारीमा उनी रहेको बताइएको छ। त्यस्तै पछिल्लो समय एकपछि अर्को गर्दै नयाँ चलचित्रमा अनुबन्ध हुँदै आएकी उनी नायिका साम्राज्ञीको चलचित्र प्रेम गीत सिरिजका निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको नयाँ चलचित्र हुतुतुमा पनि चर्चा चलेको छ, जुन चलचित्रमा प्रदीप खड्का, पल्सा, नाजिर हुसेनको साथसाथै नेपाली चलचित्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको समेत अभिनय रहनेछ।
निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्मित चलचित्र दक्षिणबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी सुन्दरी नायिका निरुता सिंहले गत शनिबार आफ्नो जन्मदिन मनाएकी छिन्। सन् 1972 सेप्टेम्बर 26मा भारतको दार्जिलिङमा जन्मिएकी नायिका निरुताले आफ्नो 48औं जन्मदिन मनाएकी हुन्। चलचित्र दक्षिणा हुँदै चलचित्र दर्पण छाया, मन मन्दिर, बन्दकी, दुई किनारा, आमाको काख, आफन्त, माइली, सन्तान थरीथरीका, ठुल्दाई, अजम्बरी नाता, नाता रगतको लहना लगायत दर्जनौं सुपरहिट चलचित्रमा अभिनय गरेकी नायिका निरुतालाई नेपाली चलचित्रको बजारमा एक कुशल अभिनेत्रीको रूपमा लिइने गरिन्छ। पहिलो चलचित्र नै बक्स अफिसमा सफल भएपछि एक समय नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक डिमान्डेड नायिकाको रूपमा रहेकी नायिका निरुताले महानायक राय समाल, भुवन केसी, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, उत्तम प्रधान लगायतका नायकहरूसँग अभिनय गरिसकेकी छिन्। नेपाली चलचित्रमा व्यस्तता कम नहुँदै भारतको मुम्बईमा गएर बसोबास गर्दै आएकी नायिका निरुताले अभिनय गरेको पछिल्लो चलचित्रहरूमा चलचित्र नाइ नभन्नु ल 5, दालभात तरकारी र चलचित्र क्याप्टेन रहेको छ। यसै क्रममा आफ्नो सुन्दरताको साथसाथै आफ्नो उत्कृष्ट अभिनय कला र नृत्य कलाबाट लाखौं लाख नेपाली चलचित्रका दर्शकहरूको मन जित्न सफल भएकी उनै सुन्दरी नायिका निरुता सिंहलाई जन्मदिनको अवसरमा PM मनोरञ्जन समाचारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। चलचित्र 3 जन्तुको टिजर सार्वजनिक भएको छ। नेपाली चलचित्रको क्षेत्रमा भर्सटाइल अभिनेताको रूपमा आफूहरूलाई परिचित गराउन सफल अभिनेता सौगात मल्ल र अर्पण थापा अभिनीत चलचित्र 3 जन्तुको फर्स्ट लुक टिजर गत शनिबार सार्वजनिक भएको हो। निमा टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको 50 सेकेन्डको टिजरमा चलचित्रको मूल द्वन्द्वलाई प्रस्ट्याउन खोजिएको छ। 2030 सालमा एक घरभित्र भएको घटनालाई चलचित्रमा उतारिएको सार्वजनिक चलचित्रको टिजर हेर्दा उक्त चलचित्र सस्पेन्स थ्रिलर कथामा निर्माण भएको बुझ्न सकिन्छ। टिजरमा सौगात र अर्पण अहिलेसम्मकै भिन्न अवतारमा देखिएका छन्, जुन लुक्सले चलचित्रप्रति दर्शकमा कौतूहलदार सिर्जना गरेको छ। यस्तै आलोक शुक्लाको छायाङ्कन र मिलन श्रेष्ठको सम्पादन रहेको चलचित्रमा कलाकार रोबिन तामाङ, सृष्टि श्रेष्ठ र कालु राणाको पनि मुख्य भूमिका रहेको छ। आउँदो पुस 17 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्रका लेखक तथा निर्देशक अर्पण थापा स्वयं रहेका छन्। अभिनेता तथा निर्देशक अर्पणले यसअघि चलचित्र घर, आधा लभ, सुनकेसरी जस्ता चलचित्रहरूको निर्देशन गरिसकेका छन्। चलचित्र 3 जन्तुलाई हरि तामाङ, सन्तोष अधिकारी र केली रोय म्याक्नामाराले मिलेर निर्माण गरेका हुन्। निर्माण अघि नै चर्चामा रहेको चलचित्र हुतुतुको निर्देशन सन्तोष सेनले गर्ने भएका छन्। छेतेन गुरुङसँग संयुक्त रूपमा निर्देशन गर्ने तयारीकै क्रममा निर्देशक गुरुङको निधन भएपछि निर्माता सन्तोष सेन चलचित्रको निर्देशन एक्लैले गर्ने निर्णयमा पुगेका हुन्। निर्देशक छेतेन गुरुङको गत भदौ 24 गते बुधबार निधन भएपछि सन्तोष एक्लै निर्देशन गर्छन् अथवा अरू कसैसँग मिलेर निर्देशन गर्छन् भन्ने जिज्ञासा रहेको थियो। चलचित्र हुतुतु छेतन र म मिलेर निर्देशन गर्ने कुरा भएको बताउँदै निर्देशक सेन भन्छन्, अब म चलचित्र एक्लै निर्देशन गर्छु। छेतेनले मृत्यु अघि चलचित्र आफैले निर्देशन गर्न भनेको कारण उनको चाहना पूरा गर्न पनि चलचित्र आफैले गर्ने सोच बनाएको सेनले खुलाए। लेखन समेत छेतेनले गरिरहेको चलचित्र हुतुतुको स्क्रिप्ट केही काम अझै बाँकी रहेको छ, जसका लागि केही सहकर्मी सहित केही दिनको लागि उनी शुक्रबार काभ्रे गएका छन्। निर्माण अघि नै चर्चामा रहेको चलचित्र हुतुतु आसुसेन फिल्म्सको ब्यानरमा निर्माण हुने सम्पूर्ण रूपमा कमेडी चलचित्र भएको निर्माता समेत रहेका सन्तोष सेनले बताएका छन्। त्यहाँबाट फर्किएपछि चलचित्रको औपचारिक घोषणासहित छायाङ्कनको मिति सार्वजनिक गर्ने योजना उनले सुनाए। चलचित्रमा अहिलेसम्म हरिवंश आचार्य, राजाराम पौडेल, माउसे गुरुङ, प्रदीप खड्का, पल्सा, नाजिर हुसेन, सलोन बस्नेत र गौरव पहाडीले काम गर्ने निश्चित भइसकेको छ।